स्वामीजी, देवानमिताको अर्को प्रश्न छ। गुरुहरूले आफूभित्र आनन्द छ भन्नुहुन्छ, निरन्तर यही भनिरहनुहुन्छ, मानौ एउटै गीत रिपिट मोडमा राखे जस्तै। गुरुहरूले यो वाक्य दोहोऱ्याइरहनुहुन्छ, यो के भनेको हो? यो आनन्द कस्तो हुन्छ? आफूभित्र भनेको के हो स्वामीजी? यही बार बार एउटै कुरा गुरुले भन्नुहुन्छ, किन धेरै कुरा भन्ने नै छैन। बुद्धले आफ्ना सारा उपदेश 3-4 सूत्रमा भनिदिनु भयो, धेरै कुरा भन्नुपर्ने छैन। एउटा बुद्धले भनौँ भने 3टा सेन्टेन्समा आफ्नो पुरै टिचिङ राखिदिनु हो। उहाँले के भन्नुभयो? एउटा भने अनित्य, इम्पर्मानेन्सी अफ थिङ, नथिङ इज पर्मानेन्ट। न रिलेसनसिप, न दोस्ती, न घर, न व्यापार, न जीवन, न शरीर, होइन, केही पनि पर्मानेन्ट छैन। सबै चिज टाइम बाउन्ड छ, सबै हराएर जान्छ। कत्रो अब भन्दाखेरि एक सूत्र त त्यसको भित्र कत्रो ज्ञान छ, होइन। हामी सबै चिजलाई पर्मानेन्ट गर्न चाहन्छौँ, रिलेसनसिपलाई पर्मानेन्ट गर्न चाहन्छौँ, दोस्तीलाई पर्मानेन्ट गर्न चाहन्छौँ, घर बनायो भने घर सधैँ मेरै रहोस् भन्न। हाम्रो स्वभाव चाहिँ हरेक चिजलाई स्थायी बनाउने, जीवनको स्वभाव चाहिँ हरेक चिज अस्थायी। बुद्धले एकै शब्दमा कस्तो राम्रो कुरा भनिदिनु, होइन। एभ्रिथिङ इज इम्पर्मानेन्ट, अनित्य। दोस्रो उहाँको के भन्नु? दुःख। दायाँबाट हिँड, बायाँबाट हिँड, व्यापार गर, राजनीति गर, जुन पेसा गर, तिमीले अन्तमा दुःखमै पुग्छ। बिचमा पनि दुःख हुन्छ, सुखको आश्वासनहरू हुन्छ। त्यो प्रोमो तिमीहरूले भन्छ नि, प्रोमो चाहिँ हुन्छ, आउने चाहिँ कहिले सुख आउँदैन, होइन। अब कत्रो कत्रो इन्साइट छ भन न। अन्तिम स्वाद जन्मे पनि, अब मान्छे त पनि बेहोसीमा हामी राखेका छौँ। जन्मिँदाखेरि रुँदै जन्मियो, होइन। आमाको गर्भमा कस्तो उसमा बस्नु पर्यो, जन्मिएपछि पनि कति पीडा छ, है। स्कुल पढ्न कति पीडा छ, स्कुलमा कति डर लाग्छ बच्चालाई जानलाई, कति हिंसक शिक्षकहरू हुन्छन्। मैले साधारण हेरेको प्राइमेरी स्कुलका शिक्षकहरू बडो पिट्छन्। हामीलाई पनि बडो पिटेका थिए, है। पिट्छन्, कान उमिट्ने, होइन, यहाँ पेन्सिल राखेर थिचिदिने, के गर्छन्, मुर्गी बनाऊ भन्छ, होइन। त्यो यो सब परपीडकहरू क्या शिक्षकहरू। कान निमिट्ने मात्रै हो र ब्लेडले चिर्दिने। अहिले त अखबारमा निस्केका छन्, ब्लेडले चिर्दिने, पिट्दा पिट्दा बेहोस गरिदिने, होइन। यो शिक्षकहरू जुन प्राइमेरी स्कुलहरूमा शिक्षकहरू हुन्छन्, के सबै भने होइन, केही शिक्षकहरू जुन हुन्छन् स्कुलमा, त्यो परपीडक हुन्छन्। उनीहरू कहीँ जीवनमा आफै दुःख पाइराखेका हुन्छन् र त्यो आफ्नो भित्रको बेचैनी र दुःख विद्यार्थीमाथि नि। विद्यार्थी त निरीह हुन्छ, एउटा सानो टास्क गरेन, एउटा स्पेलिङ गलत गरिदियो, होइन। एउटा स्पेलिङ गरिदियो किन ठुला, त्यसको लागि उसलाई चाहिँ पिट्ने, ब्लेडले काटिदिने, इक्जाममा कम नम्बर ल्या। ब्लेडले रगताम गरिदिएको भर्खरै हामी न्युजमा पढेको थियो, यो टिचरले सबै विद्यार्थीको हातैमा ब्लेडले। अब त्यो कस्तो होला उसको चित्त बुझ, उसलाई दुःख। अब हामीले फेरि जन्म लिएपछि यो सबै त्यस्ता परपीडकहरूको बिचबाट गुज्रिनुपर्छ। स्कुलको शिक्षक मात्रै परपीडक हुँदैन। तिमी अब हामीले गभर्मेन्ट जब खाएका छौँ, त्यो गभर्मेन्टका जबका जुन अफिसरहरू हुन्छन्, आफू माथिका, उसको माथिले उसलाई पेलिराखेका हुन्छ, उसले तलकोलाई पेलिराखेका हुन्छ, बिना मतलबको गाली गर्छ या दुःख दिन्छ। स्वभावै यस्तो हो, होइन। यो दुःखको अनन्त श्रृङ्खला छ, अन्तै छैन। बिचबिचमा महिनामा एक गते चाहिँ तलब पाइन्छ, एकछिन अलिकति सुख आउँछ। गभर्मेन्ट सर्भिस मैले पनि धेरै वर्ष गरे हो। एक गतेको लागि पर्खेर बसिन्छ, एक गते अलिकति तलब पाइन्छ, होइन, एकछिन सुख लाग्छ। 30 दिन त्यसको लागि चाहिँ दुःख भोग्नुपर्छ। कहिले एक गते आउला, या 6 दिन काम गर्यो, कहिले शनिबार आउला, होइन। शनिबारको लागि पर्खेर, बिदाको दिन पर्खेर बस्नुपर्छ। फेरि एक दिन शनिबार पछि फेरि आइतबार आइहाल्छ, फेरि अफिस जानुपर्छ। अब यो यसैले बुद्धले कालचक्र भन्नुभयो। यो चक्र जुन छ, यसमा मान्छे पिसिराखेका छ, हेर्दैन, कोही आँखा खोलेर हेर्दैन। अब यो भित्र हेर्ने जुन कला हो, त्यो पनि ध्यानको गहिराईबाट आउँछ। एकै दिन ध्यान गरेर 10 दिन ध्यान गरेर या जिन्दगीभरि ध्यान गरेर पनि आउँदैन मान्छेलाई। ध्यान पनि मेकानिकल गर्छन् मान्छेहरू, मैले यस्तो देखाएको छु। ध्यान पनि जिन्दगीभरि ध्यान गरेर पनि आउँदैन। गुरुको सानिध्य चाहिन्छ। मास्टर नभइदिया भए, हामीलाई भगवान नभइदिया भए
मैले चाहिँ जति ध्यान गरेँ, मेरो त अलिअलि पूर्वजन्मको स्मृति पनि छ, अलिअलि गुरुले पनि बताउनु भएको छ। म त धेरै जन्मदेखि ध्यान गर्दै आइरहेको छु। तर ध्यान गरेर के हुन्छ? ध्यान गरेर पनि हुँदैन। ओशो जस्तो गुरुको सानिध्य चाहिन्छ, मार्गदर्शन चाहिन्छ, होइन? मैले पाएँ उहाँबाट। अब मेरो कर्तव्य के छ? तिमीहरूलाई त्यो मार्गदर्शन दिने। त्यसकाले मेरो नजिकमा मसँग या कहीँ पनि जो एकजना तिमीलाई श्रद्धा गर्ने मान्छे छ, उसको नजिकमा साधना गर्दाखेरि त्यो साधनाको गति नै अर्कै हुन्छ। एक्लै साधना गर्दाखेरि मनले कहाँ डोडाइदिन्छ, कहाँ कुन खाल्टोमा पुऱ्याइदिन्छ थाहै हुँदैन, होइन? साधकको मनलाई पनि, मन त हरामी हो नि, त्यो कुन खाल्टोमा पुऱ्याइदिन्छ थाहै। त्यो खाल्टोबाट बचाउने त गुरुको काम हो नि। त्यसले गुरु चाहिन्छ। गुरुले नि त्यो हामीलाई भित्र जाने कला सिकाउनुहुन्छ, डोडाउनुहुन्छ, माया पनि गर्नुहुन्छ। सुरुको दिनमा धेरै माया गर्नुहुन्छ, पछिको दिनमा धेरै गाली गर्नुहुन्छ, किनभने अहङ्कारले हामीलाई अपरेट गर्नुपर्छ। त्यसैले अन्तरयात्रा जुन हो, भित्र आनन्द छ, तर हाम्रा सारा इन्द्रिय बाहिर गइरहेका छन्। सुखका सारा आश्वासन बाहिर छ। जिन्दगी 99.9% मान्छेको जीवन यो बाहिरै दौड्दा दौड्दा रुँदै जन्मिन्छ। राति सुत्दाखेरि कति मान्छे निश्चिन्त भएर सुत्छ मलाई बताउ न? अधिकांश जो ध्यान गर्ने बाहेक जो व्यापार गर्छन् या राजनीति गर्छन् या अर्को व्यवसाय गर्छन्, कति मान्छे शान्तिसँग सुत्छन्। रक्सी नखाइकन निद्रा नलाग्ने, ड्रग नखाइकन, बिहान कफी नखाइकन निद्रा नखुल्ने, बेलुका रक्सी नखाइकन निद्रा नलाग्ने। यो कस्तो जीवन हो? सामान्य जीवन यही हो, यही कथा हो मनुष्यको। यसैले कालचक्र बुद्धले भन्नुभयो। तीनटा कुरा भन्दै हुनुहुन्थ्यो, मैले भन्दै थिएँ। एउटा चाहिँ बुद्धले भन्नुभयो एभ्रिथिङ इज इम्पर्मानेन्ट। हामीले हरेक चिजलाई पर्मानेन्ट गर्न चाहन्छौँ, त्यो जगतको स्वभाव होइन, त्यो सम्भव छैन। एभ्रिथिङ इज पर्मानेन्ट, एभ्रिथिङ विल ब्रिङ मिजरी। जेसुकै गर, होइन? साधना बाहेक हरेक चिजले दुःख ल्याउँछ। दुःखमै मान्छे रुँदै जन्मिन्छ, रुँदै मर्छ। बिचमा पनि आफ्नो परिवारलाई पनि रुलाउँछ, आफू पनि रुन्छ, होइन? सुखका छोटा छोटा झलकहरू आउँछ। त्यो झलकको आशामा त्यो पनि भनिहाल्ने एउटा सेक्स, एउटा फुड, होइन? त्यसमा अलिअलि सुख छ। त्यही सुख मान्छे एकछिन कहीँ घुम्न गयो, कहीँ घुम्न गयो भने के हुन्छ? 2 दिन रमाउँछ, तेस्रो दिनदेखि त्यहाँ समस्या सुरु भइहाल्छ, होइन? ट्राभलिङ गयो, 2 दिनको सुख। 2 दिन नयाँ ठाउँमा गएपछि माइन्ड एकछिन चाहिँ विचार गर्दैन पुरानो कुरा, नयाँ चिजले एकछिन माइन्ड चाहिँ अल्मलिन्छ। त त्यही ठाउँमा उसले 1 वर्ष बस्यो भने त त्यही नर्क हुन्छ उसको लागि, जस्तो ठाउँबाट भागेर आउँछ। अनि यो अन्तरयात्रा नभइकन बुद्धले जुन भन्नुभयो, जीवन दुःख हो, जीवन अनित्य हो र शून्यता, थर्ड उहाँको जुन हो एम्प्टिनेस, होइन? नथिङ, सबै शून्यताबाट आएको हो र सबै शून्यतामा मिलाउँछ। यो 3 सेन्टेन्समा सबै कुरा भनिदिनु भयो। त्यस कारणले गुरुहरूले धेरै कुरा बोल्नु पर्दैन, होइन? त्यही कुरा बुझाउनमा उहाँको जिन्दगी जान्छ। बुद्धलाई यही 4 आर्य सत्य, जीवनका 3 यथार्थ र अष्टाङ्गिक मार्ग, बुद्धले त यति बोल्नुभयो नि। त्यो एउटा पोस्टकार्डमा सबै बुद्धका पुरा उपदेश लेख्यो भने यति A4 साइजमा लेख्न सकिन्छ। यति नै हो शिक्षण। त यो शिक्षण पालन गर्नलाई कति साधना गर्नुपर्छ, कति बुद्धले बुझाउनु पर्यो। 40 वर्षसम्म, 45 वर्षसम्म यही कुरा, 4 कुरा बुझाउनलाई। यो 3टा जुन छ, जगतको स्वभाव, अष्टाङ्गिक, यो 4 आर्य सत्य र अष्टाङ्गिक मार्ग, बुद्धको पुरा शिक्षण यसमा आयो। यो पोस्टकार्डमा लेख्न सकिन्छ। त यसलाई बुझाउनलाई उहाँले 45 वर्ष गाउँ गाउँमा घुमेर प्रवचन दिनु पर्यो। अनि अमितालाई त्यही म भन्छु, बुद्ध पुरुषले एउटै कुरा रिपिट गरिराख्नुहुन्छ, भित्र आनन्द छ। भित्र नगइकन पर्मानेन्ट आनन्द पाउन सकिँदैन। बाहिर दुःखको छ, सुखका आश्वासन छन्, प्रमिस चाहिँ धेरै छ। लाइफले प्रमिस धेरै गर्छ सुखको। त बाहिरको जगतमा दुःखविहीन सुख कसैलाई मैले देखाएको छैन। समाधिको सुख, ध्यानको सुख, आफ्नो भित्र डुब्ने जुन सुख छ, त्यो अन्तहीन सुख छ। त्यसमा कुनै चिजको सहायता चाहिँदैन, कसैको सहयोग चाहिँदैन, हाम्रो भित्रै छ। खालि हाम्रो भित्र जाने कला सिक्नु पर्यो, त्यही कलाको नाम साधना हो। स्वामीजी, अर्को प्रश्न छ। बोधिसत्व र सम्बुद्ध
व्यक्तिमा के फरक छ? स्वामी आनन्द अरुणज्यूले सम्बुद्ध भइसक्नु भएको हो, मिस्टिक हो? अब बोधिसत्वको दुईटा अर्थ छ। एउटा अर्थ के हो भने क्वालिफाइड फर इन्लाइटेड, त्यसलाई पनि बोधिसत्व भन्छ। जो चाहिँ इन्लाइटेड त छैन त त्यसको लागि चाहिँ टेस्ट परीक्षा पास गरिसक्यो भनौँ न। अनि हु इज क्वालिफाइड टु बी इन्लाइटेड त्यसलाई पनि बोधिसत्व भन्छ। र अर्को के हो भने जो इन्लाइटेड भएपछि पनि जसको चेतना चाहिँ अरूलाई हेल्प गरौँ, अरूलाई पनि मद्दत गरौँ, जसलाई हामी महायानी भन्छौँ, त्यस्ता सम्बुद्ध व्यक्तिलाई पनि बोधिसत्व भनिन्छ। जो अर्हत भनिन्छ, जो कि सम्बुद्ध भएपछि थेरवादी छन्, जो आफैमा हुन्छन्, त्यसलाई चाहिँ हामी बुद्ध भन्छौँ। र बोधिसत्व त्यस्तोलाई भन्छौँ जो कि इन्लाइटेन भएपछि पनि अरूको पनि चिन्ता गर्छ। त्यसको भगवान्ले बुद्धले पनि बडो राम्रो उदाहरणहरू दिनुभएको छ। भने एउटा वनमा केही मान्छे हराए, धेरै बाटो खोजे पनि भेटेन। अनि सबैले खोज्दै थिए, एकजनाले चाहिँ जङ्गलबाट, ठुलो जङ्गल थियो, एकजना चाहिँ जङ्गलबाट निस्कियो, दुईजना जङ्गलबाट निस्किए आफ्नो आफ्नो ढङ्गबाट। अब एउटा त यत्रो दिनदेखि हराएको, खानै नपाएको, यसबाट निस्के, अब जाउँ आफ्नो घरमा गएर राम्रोसँग खानपिन गरौँ, बसौँ भनेर त्यो गयो। त्यो चाहिँ अर्हत टाइपको भयो, आनन्दमा त पुग्यो, संसारको जन्जालबाट मुक्त भयो। अर्को जुन थियो ऊ बाहिर निस्क्यो, उसले देख्यो हो मेरो साथीहरू भित्र छन्, कति दुःख पाइराख्या होला, फेरि एकचोटि भित्र जाएर यिनीहरूलाई चाहिँ खोजौँ, यिनीहरूलाई निकाल। त्यो बडो जटिल काम हो। आफै भित्र जानु, जेलबाट छुटिसकेपछि फेरि जेलमा जानु भनेको बडो दुःखद काम, बडो जटिल काम हो। त बोधिसत्व टाइप बुद्धले के भन्नुभयो भने जो जेलबाट छुटिसकेपछि या जङ्गलबाट मुक्ति भइसकेपछि फेरि जङ्गलमा पस्छ साथीहरूलाई खोज्नलाई। त्यो बोधिसत्वको दुईटा अर्थ हो। एउटा चाहिँ जस्तो बुद्ध पूर्व जन्ममा उहाँलाई बोधिसत्व भनिन्छ, यो जन्ममा उहाँ बुद्ध हुनुभयो। यो जन्ममा पनि 35 वर्षको उमेरमा बुद्ध हुनुभयो। 35 वर्ष उमेरसम्म उहाँ बोधिसत्व हुनुहुन्थ्यो। हि वाज क्वालिफाइड टु बिकम इन्लाइटेन, बट हि वाज नट इन्लाइटेन, होइन। बुद्ध टर्मोलोजीमा ओशोले यसलाई यसरी युज गर्नुभएको छ। बोधिसत्व चाहिँ उहाँले क्वालिफाइड फर इन्लाइटमेन्ट, केही व्यक्तिहरूलाई उहाँले सम्बुद्ध भन्नुभयो, केही व्यक्तिहरूलाई उहाँले बोधिसत्व भन्नुभयो, होइन। 84 मा मलाई पनि उहाँले बोधिसत्व भन्नुभयो। बोधिसत्वको अर्थ उहाँले के दिनुभयो, ओशोको अर्थ म भन्दैछु। उहाँले के भन्नुभयो, ती व्यक्तिहरू मर्नुभन्दा अगाडि सम्बुद्ध भएरै मर्छ। त्यो सम्बुद्ध नभइकन मर्दैन, सम्बुद्ध भएर यही जन्ममा सम्बुद्ध हुन्छ। उहाँको डेफिनेसन हो, ओशोको डेफिनेसनमा भन्छु। र उनीहरूले चाहिँ आफूमा मात्रै सेन्टर्ड हुँदैन, अरूको लागि पनि चिन्ता गर्छ, अरूलाई पनि। मेरो धर्मका प्रचार चाहिँ बोधिसत्वहरूले गर्छ भन्नुभयो। त्यो दुईटा अर्थ हो। र उहाँले सोध्नु भएको छ कि स्वामी आनन्द अरुणज्यूले सम्बुद्ध भइसक्नु भएको हो भनेर सोध्नु भएको छ। अब मेरा धेरै साथीहरूले भइसके भनिराखेका छन्, होइन। मैले दीक्षा दिएकै मेरो साथीहरूले भइराखेका छन्, होइन। अब मैले त सधैँ भनिराखेको छु कि म यो बाटोको एउटा पथिक हुँ, खोज्दैछु। बाटोमा हिँड्न नै बडा आनन्द आइरहेको छ। र कुनै न कुनै दिन लक्ष्यमा पनि पुगिएला, जरुर पुगिएला, होइन। तर यो अरू म उहाँलाई के भन्न चाहन्छु भने, मिस्टिकजीलाई भन्नु के चाहन्छु भने, म केही भन्ने होला, ल म भन्ने मैले इन्लाइटेन भएँ, तपाईँलाई के फरक पर्छ त्यसले? या म भन्दै कि म इन्लाइटेन छैन, तपाईँको के फरक पर्यो? अरू इन्लाइटेन भयो कि भएन, यसमा धेरै रस लिनु जरुरी छैन, होइन। यही रसले गर्दाखेरि अरू मान्छेले म घोषणा गर्नुपर्छ म भइसकेँ। मबाट दीक्षा लिएका अहिले कति मित्रले चाहिँ आफूलाई इन्लाइटेन घोषित गरिराख्नु भएको छ। कोहीले घोषित नगरे पनि भित्रभित्र भइसक्यो भनेर मस्त भइराख्नु भएको छ। तर भ्रममा हुनुहुन्छ। यही कारणले, किनभने मान्छेले अरूलाई इन्लाइटेन भएकोमा रेस्पेक्ट गर्छ कि ऊ गर्छ, यो विशिष्ट भयो भने। त्यही म के भन्छु मिस्टिकजीलाई भने, अरूको इन्लाइटमेन्टमा भन्दा तपाईँ आफै इन्लाइटेन हुनुहुन्छ कि अरुण स्वामी इन्लाइटेन भएर तपाईँलाई के फरक पर्छ? नभएर पनि के फरक? म त इमान्दारी साथ भनिराखेको छु, म इन्लाइटेन भएको होइन, यो बाटोमा हिँडिराखेको छु। मर्नु अगाडि ओशोले भनेको कुरा मलाई आफूमाथि विश्वास छैन, त मेरो गुरुमाथि मलाई 1000% विश्वास छ। उहाँले के भन्नुभएको छ भने, मर्नु अगाडि
बोधिसत्वहरू इन्लाइटेन्ड हुन्छ। मर्ने अगाडि कुनै दिन होला भन्ने आशामा छु। विश्वास, आशा होइन विश्वासमा छु। गुरुको बानीमा मलाई विश्वास छ। तर म भन्दिएँ अहिले म इन्लाइटेन्ड छु या छैन, यसबाट मिस्टिकजीको जीवनमा के चेन्ज आउँछ? केही चेन्ज आउँदैन। त्यहाँदेखि यस्तो कुरामा रस नलिउँ कि ऊ इन्लाइटेन्ड छ कि छैन, ऊ इन्लाइटेन्ड छ कि छैन। यस्तै रसले मान्छेले, गलत मान्छेले इन्लाइटेन्ड घोषणा गर्नुपर्छ, किनभने उसले रेस्पेक्ट पाउँछ, अरूको दृष्टिमा ठुलो हुन्छ। ओशो इन्लाइटेन्ड भएपछि 17 वर्षसम्म उहाँले कसैले बताउनै भएन। उहाँ 53मा इन्लाइटेन्ड हुनुभयो होइन। 70मा गएर जब उहाँले सन्यास दिनु सुरु गर्नु पर्यो तब मात्रै उहाँले डिक्लेयर गर्नुभयो कि 21 मार्च 1953मा उहाँ इन्लाइटेन्ड हुनुभएको। 17 वर्षसम्म त्यो कुरा उहाँले लुकाएर राख्नुभयो, कहिले भन्नु भएन कि म इन्लाइटेन्ड छु। अरे नयाँ हाम्रा मित्रहरूलाई चाहिँ एकदम खुल्दुली हुन्छ, म त इन्लाइटेन्ड भइसकेँ एकदम घोषणा गरेर हिँड्नुहुन्छ। धेरै मित्र घोषणा नगरे पनि भित्रभित्र यो भ्रममा हुनु, यो साधारण कुरा होइन। निर्वाण बुद्धलाई पनि कति जन्म लाग्यो, ओशोलाई नि 700 वर्ष पहिल्यै जन्ममा उहाँ 6th बडीको मान्छे, सेल्फ रियलाइज भइसकेका मान्छे, 700 वर्ष उहाँको चेतनाले पर्खिनु पर्यो। यो जन्ममा पनि 21 वर्ष रिगरस साधना गर्नु पर्यो। यो खेलाञ्ची कुरा होइन। यसलाई चाहिँ यदि चिप नबनाऊ कि 4 वर्ष ध्यान गर्दै या 5 वर्ष माला लगाएर हिँड्दै या 5 वर्ष मौन गर्दै कोही इन्लाइटेन्ड होला, यति 5 जन्म मौन गरेका मान्छे मैले देखाएको छु, त्यो पनि इन्लाइटेन्ड नभएको देखाएको छु। जस्तो उहाँहरूले चाहिँ अरूलाई मात्रै भ्रममा पारिराख्नु भएको हो कि आफू स्वयं पनि भ्रममा परिराख्नुहुन्छ? होइन, पहिला त दुइटै हुन्छ। पहिला त के हुन्छ भने इन्लाइटेन्ड व्यक्तिलाई जुन चिजले सम्मान मिल्छ, अब हामी जब सामान्य जीवनमा हुन्छौँ भने सम्मान केले मिल्छ? पदले, पैसाले होइन। अनि मान्छेले आफू जति धन छ त्योभन्दा पनि आफूलाई बढी धनी देखाउँछ, जति आफ्नो औकात छ त्योभन्दा बढी देखाउँछ, किन त्यसले सम्मान मिल्छ। अब आध्यात्मिक जगतमा आएपछि हामीले त पैसाले त्यति सम्मान गर्दैनौँ। अध्यात्ममा कसको उचाइ छ त्यसले सम्मान पाउँछ। पदसँग मतलब हुँदैन, यहाँ को सचिव हुनुहुन्छ कि उपसचिव हुनुहुन्छ त्यसमा मतलब हुँदैन। यहाँ त ध्यानमा को कस्तो स्थिति छ। त्यस कारणले त्यही अहङ्कार जो बाहिर आफ्नो सम्पत्तिलाई बढाएर भन्छ, आफ्नो अध्ययन ज्ञानलाई बढाएर भन्छ, त्यही अहङ्कारले यहाँ आएपछि आफ्नो ध्यानलाई बढाएर भन्छ होइन। उसलाई त्यसमा रस आउँछ, अरूले एटेन्सन दिन्छन्। आफूलाई इन्लाइटेन्ड भएपछि मान्छे यस्तो मूर्ख छ, तिमीले जोडसँग 100 चोटि भन्नुपर्छ म त बुद्ध भइसकेँ, म त बुद्ध भइसकेँ, म अरूलाई पनि बुद्ध गरिदिन्छु। 100 चोटि भन, 100 जना तिम्रो खुट्टामा आएर पढिहाल्छ होइन। त्यस कारण यसको एउटा बहुत राम्रो भ्रमजाल छ। अधिकांश व्यक्ति इभन जो हामीले जसलाई टिभीमा रेडियोमा यताउता हेरिराखेका छौँ त्यसमा पनि रियली इन्लाइटेन्ड भएका व्यक्ति धेरै कम छन् होइन। बोल्न आउँछ, पर्सनालिटी राम्रो छ होइन, इङ्ग्लिस राम्रो छ, कसैको चाहिँ व्यक्तित्व राम्रो छ, अब त्यसमा हामी प्रभावित हुन्छौँ। इन्लाइटमेन्ट भनेको त्यति सजिलो कुरो होइन। अष्टावक्रको त शरीर राम्रो थिएन होइन, शरीर राम्रो हुनुपर्ने जरुरी छैन। 8 अङ्गले टेढो हुनुहुन्थ्यो तर पनि उहाँ सम्बुद्ध हुनुहुन्थ्यो। त्यसमा फिजिकल ब्युटी, इन्टेलेक्चुअल पावर होइन, ओरेटरी पावर, योसँग यसको कुनै सम्बन्ध छैन। रामकृष्णलाई त बोल्नै आउँथेन, इन्लाइटेड हुनुहुन्थ्यो। हि वाज नट ए गुड ओरेटर। धेरै जस्तो बुद्ध पुरुषहरूसँग ओरेटरी पावर हुँदैन, धेरै कमसँग हुन्छ। त्यस कारणले सामान्यतः हामी के हुन्छ, जो राम्रो बोल्न सक्छ, खास गरेर इङ्ग्लिस राम्रो बोल्न सक्छ होइन, इङ्ग्लिसको त्यतिकै सम्मान छ। इङ्ग्लिस राम्रो बोल्न सक्छ, अलिकति जसको दाढी ठुलो छ, लामो छ, लुगा राम्रो लगाएर आउँछ होइन, अनि अरूलाई आशीर्वाद दिन्छ, त्यो एकदमै इन्लाइटेन्ड भनिदिन्छु। त्यसैले म उहाँलाई के भन्छु, म मिस्टिकजीलाई यसमा रस नलिनुहोस्। यसमा रस लिनु हो भने तपाईँकै साथीहरूले म इन्लाइटेन्ड भए भन्न थाल्छ होइन। म इन्लाइटेन्ड भए पनि नभए पनि त्यसले तपाईँलाई के फरक पर्छ? मैले जति ओशोसँग सिकेको छु, 50 वर्ष ओशोको सान्निध्यमा बसेको छु, मैले अलिकति जुन सिकेको छु त्यो मेरो नजिक आउनु भने त्यसको सुगन्ध पाउनु भने त्यति भए पुगिहाल्यो नि तपाईँलाई। म बेकुफ हुँ या इन्लाइटेड हुँ, मेरो नजिक बसेर तपाईँलाई आनन्द आउँछ भने पुग्यो, त्यति भए सन्तोष गर्नुहोस्। बोधिसत्व स्वामी
आनन्द अरुण गुरुज्यू, हार्दिक नमन। प्रकृतिको आफ्नै नियम छ। विज्ञान र भौतिकवादले संसार जितिरहेको अवस्था छ। केवल मृत्यु बाहेक। प्रकृति, अध्यात्म, धर्म, विज्ञान र भौतिकता बीच के सम्बन्ध छ र यी सबैलाई कसरी सन्तुलन मिलाएर मानिस खुसी र सुखमय जीवन यापन गर्न सक्छ, ताकि मानिसमा भौतिक अहम पनि हराओस् र आध्यात्मिक धार्मिक सोच पनि आओस्। शोभिता सिमखोडाजी, यो प्रश्न गुरुजीलाई तपाईँको अर्को सत्सङ्ग कार्यक्रममा सोधिदिन हुन अनुरोध गर्दछु। सञ्जय ब्लोन तामाङ। सञ्जयजी, तपाईँको बहुत गहन प्रश्न छ। पहिला तपाईँले भन्नुभएको छ प्रकृतिको आफ्नै नियम छ, एकदम ठिक छ। विज्ञान र भौतिकवादले संसार जितिसकेको अवस्था छ र यत्रो विज्ञान विकसित भइसकेका छ, भौतिकवाद यत्रो विकसित भइसकेका छ, त कोरोनालाई जितेर देखाउनुहोस् न त। संसार जितिसकेका छैन विज्ञान र भौतिकवादले। सामान्य रोगहरूको कुनै उपाय छैन, औषधि छैन, मर्ने सिवाय या लकडाउन गर्ने सिवाय। त्यस कारणले यो जगत यति रहस्यमय छ, यति मिस्टिकल छ, यसलाई विज्ञान र भौतिकवादले कहिले पनि जित्न सक्दैन, होइन। मनुष्यको जीवनलाई नि जति जति मेडिकल साइन्स डेभलप भइरहेछ, जति जति औषधिहरू बनिरहेछ, त्यति बढी रोग बढिरहेछ। मान्छे त निरोगी हुनुपर्ने नि। मनुष्य यत्रो भौतिकवादी सफलता प्राप्त गरेपछि 25 वर्ष लागेका 70% मान्छेलाई औषधि खानु पर्यो। अहिले परिरहेको छ, कुनै न कुनै औषधि खाइरहेको छ, होइन। त पनि पूर्ण स्वस्थ हुँदैन भने कुनै पनि औषधिले पूर्ण स्वास्थ्य दिन सक्दैन। एउटा सामान्यमा भनौँ, ब्लड प्रेसर भयो भने डक्टरले जिन्दगीभरि औषधि खान लेखिदिन्छ। यो होइन कि यो औषधि खाएर 2 महिनामा ठिक हुन्छ, होइन। होल लाइफ खाऊ। कोलेस्ट्रोल छ भने होल लाइफ खाऊ, होइन। सामान्य रोगको लागि पनि जिन्दगीभरि औषधि खानुपर्छ भने यो विज्ञान र भौतिकवादले के जित्यो? र त्यत्रो औषधि दिँदा पनि मान्छे रोगी भइराखेका छन् र पहिलेभन्दा जति विज्ञान विकसित भएका छ त्यतिकै रोगहरू पनि नयाँ नयाँ आइराखेका छन् र त्यसको कुनै औषधि छैन। त्यस कारणले भौतिकवादले संसारलाई जित्न सक्दैन। यो भ्रम छ। यहाँ भौतिकवादले एक दिन संसार विज्ञान क्यान नट डिमिस्टिफाई दिस वर्ल्ड। यो संसारको जुन रहस्य छ, दुईवटा छ यहाँ। एक, रहस्यवादीहरूले के भन्छ भने जगत ब्रह्म सत्य, जगत मिथ्या, शङ्कराचार्यले भन्नुभयो। त्यो पनि हाफ ट्रुथ हो, हामी त्यसमा विश्वास गर्दैन। र एउटा भौतिकवादीले के भन्छ, धर्म भनेको के हो? त्यो अफिमको नसा हो। भौतिकवादै सत्य हो, धर्म चाहिँ सब भ्रम हो। त्यसमा पनि हामी विश्वास गर्दैनौँ। यो दुइटै अर्ध सत्य हो, होइन। जगत भौतिक पनि हो, विज्ञानको पनि आवश्यकता छ। विज्ञानले पनि जीवनले धेरै सुविधा बनाएछ, तर बिना आध्यात्मको जीवन सुखी चाहिँ हुन सक्दैन। सुविधाजनक हुनसक्छ, गाडी हुनसक्छ, एयर कन्डिसन घर हुनसक्छ, राम्रो बेड हुनसक्छ, तर राम्रो बेडमा राम्रो निद्रा ल्याउनलाई अध्यात्म चाहिन्छ फेरि, होइन। त्यस कारणले भौतिकवादले जगत कहिले पनि जित्न सक्दैन। कहिले जितेको पनि थिएन, जित्न पनि सक्दैन। भौतिकवाद जति विकसित गरे पनि त्यो वर्ल्डलाई डिमिस्टिफाई गर्नै सक्दैन। जीवन कहाँबाट आउँछ, कहाँ जान्छ, यो कति ग्रहहरू छन्, कति ग्रहमा लाइफ होला, कस्तो टाइपको लाइफ होला, विज्ञानले के गर्न सक्छ? पत्ता लगाउन सक्छ। यो ब्रह्माण्डको कति विस्तार छ, यही पनि विज्ञानले पत्ता लगाउन सक्दैन, होइन। त्यस कारणले भौतिकवादले जगत जितेको छैन। अब तपाईँले भन्नु प्रकृति, अध्यात्म, धर्म, विज्ञान र भौतिकताको बिचको सम्बन्ध छ। यी सबैलाई कसरी सन्तुलन मिलाएर मानिस सुखी र सुखमय जीवन यापन गर्न सक्छ, ताकि मानिसमा भौतिक अहम पनि हराओस् र आध्यात्मिक धार्मिक सोच पनि आओस्, होइन। यही ओशोको जोरवादी बुद्धको पूर्ण सिद्धान्तै यही हो कि हामीले भौतिकवादी सुख सुविधा पनि लिउँ र त्यसमा हाम्रो जीवनमा अहङ्कार पनि नआओस्, हामी आध्यात्मिक विनम्रता पनि हामीमा आओस्, होइन। यो जोरवादी बुद्धको होल सिद्धान्त हो। त्यही भगवान्ले सिकाइराख्नु भएको छ। र यो एउटा राम्रोसँग बुझौँ कि यो दुइटै अर्धसत्यमा दुनियाँ आजसम्म दुखी छ। एउटा अध्यात्मवादीहरूले के भन्थ्यो भने भौतिकवादलाई एकदमै नकार दिए, होइन। जगत मिथ्यै भनिदिनु भयो शङ्कराचार्यले। त्यसपछि हजारौँ वर्षदेखि हामी त्यही दोहोऱ्याइरहेका छौँ, जगत माया हो, जगत मिथ्या हो। त्यस कारणले हामी गरिब भए, पूर्व हिन्दूहरू गरिब भएको कारण यही हो, हामीले भौतिक चिजलाई महत्त्वै दिएन।
अर्कातिर अब अहिले नयाँ दर्शन उपनिषद जस्तै मार्क्सवाद एउटा दर्शन पैदा भएछ, त्यो पनि एउटा धर्मै हो। त्यसमा विश्वास गर्नेहरू जति हामीले चाहिँ गीता र उपनिषदमा विश्वास गर्छन् त्यति नै उनीहरू दास क्यापिटलमा विश्वास गर्छन् र कार्ल मार्क्सका सिद्धान्तमा विश्वास गर्छन्। उनीहरूले अर्धसत्य के समात्यो भने धर्म भनेको नशा हो र भौतिक सबै जीवन भौतिक विश्लेषणबाट सकिन्छ, द्वन्द्वात्मक भौतिकवादमै जीवन समाप्त। यो पनि अर्धसत्य हो होइन। भौतिकवादले कहिले पनि मनुष्यलाई सुखी बनाउन सक्दैन, सुविधाजनक बनाउन सक्छ। यो प्रयोग भइसक्यो, भौतिकवादको पुरै प्रयोग भइसक्यो। कहाँ मान्छे सुखी भयो मलाई बताऊ। र अमेरिकामा धेरै धन सम्पत्ति भएपछि आज सबभन्दा डिप्रेसन कहाँ बढिरहेको छ, सबभन्दा सुसाइड कहाँ भइरहेको छ। पुरा अमेरिका जलिराखेको छ, किनभने ब्ल्याक र वाइटको बिचको जुन डिस्क्रिमिनेसन छ। यो भौतिकवादले सुख दिनु पऱ्यो भने त अमेरिका संसारमा सबभन्दा सुखी हुन्थ्यो नि। सबभन्दा डिस्टर्ब राष्ट्रमध्ये एक हो, सबभन्दा अधिक मानसिक रोगी ती हुन्छ, सबभन्दा बढी सुसाइड ती हुन्छ, सबभन्दा मास किलिङ बिना अर्थको मान्छे बन्दुक लिएर सिनेमा हेरेको, सिनेमा हलमा गएर मान्छेले मारिदिने, विद्यार्थीहरू आएर स्कुलमा आएर आफ्नो टिचरलाई मारिदिने होइन, कन्सर्ट हेरिरहेको, फुटबल म्याच हेरिराखेको मान्छेहरूलाई अटोमेटिक गन लिएर मारिदिने। यो पागलपन हो कि यो के हो यो होइन। नाङ्गो भौतिकवादले यस्तै संस्कारहरू जन्माउँछ। भौतिकवादसँगै अध्यात्म जगत जुन हो त्यो मिस्टिकल है। यो भौतिकवादले यसलाई कहिले पनि बुझ्न सक्दैन। आइन्स्टिनले मर्ने बेला जुन भन्नुभयो नि, त्यो भौतिकवादीहरूले बुझ्नुपर्छ। आइन्स्टिनले त्योभन्दा ठुलो त ब्रेन भएकै छैन। उसले मर्ने बेला के भन्नुभयो भने मैले जानेको ज्ञान जुन हो, मैले ज्ञान जो एक्सप्यान्डिङ युनिभर्सको कुरा गर्नुभयो होइन। उहाँले चाहिँ E=mc² को कुरा गर्नुभयो, एनर्जी र उहाँ जतिको ठुलो ब्रेन त भएन त्यो समयमा। उहाँले के भन्नुभयो भने मैले जगत जति बुझेर जाने, समुद्रको किनारमा भन्नुभयो त्यो बालुवाबाट कन उठाएर मैले जानेको ज्ञान यति छ, मैले नजानेको ज्ञान समुद्रको नजिकमा जति बालुवा छ त्यति। त्यस्तो मिस्टिकल स्टेटमेन्ट होइन। साइन्सले भौतिकवादले यो संसारलाई डिमिस्टिफाई न आज गर्न सकेका छ, न भोलि गर्न सक्छ, र 10,000 वर्षपछि पनि गर्न सक्दैन। देयर विल रिमेन मिस्टिकल। संसार जो हो त्यो रहस्य हो। रहस्य र भौतिकवादलाई दुइटैलाई स्वीकार गर्नुपर्छ। धर्म र भौतिकता दुइटैको सेतु ओशोले बनाउनु खोज्नु भएको छ। त्यसै मित्रलाई म के भन्छु भने ओशोको जोरवादी बुद्धको सिद्धान्त पढ्नुहोस्। र उहाँको धेरै किताबमा छ सञ्जयजी, जोरवादी बुद्धको सिद्धान्त बुझ्नुहोस्। यो दुइटैको समन्वयमा मनुष्यको भविष्य छ र यो दुइटैको समन्वयका पाइनियर ओशो हुनुहुन्छ। ओशोभन्दा अगाडि कसैले यो साहसै गरेका छैन, गरेका थिएन कि प्रेम, सम्भोग र समाधि सँगै घट्न सक्छ। कसैले बोल्नै पनि साहस गरेका थिएन। सबै सुख सुविधामा पनि मान्छे साधना गर्न सक्छ र गर्नुपर्छ भन्ने, साधना नगरिकन मान्छे सुखी हुनै सक्दैन। बडो बोल्ड स्टेटमेन्टहरू ओशोले दिनुभएको छ। उहाँको जोरवादी बुद्धको जुन दर्शन हो त्यसमा तपाईँको पुरै प्रश्नको उत्तर छ। उहाँको जोरवादी बुद्धको दर्शन बुझ्नुहोस्, यहाँ आउनुहोस्, हामीसँग हेर्नुहोस्। हामी भौतिक रूपले पनि शरीरलाई सताउँदैन। राम्रो खान्छौँ, सकभर जति सम्भव छ राम्रो कोठामा बस्छौँ, तातो पानीले नुहाउँछौँ, अनि बिहानै उठेर हामी चिसो पानीले नुहाउँदैनौँ। हामी शरीरलाई कुनै दुःख दिँदैनौँ। र जति ध्यान, जति साधना अहिले ओशो तपवनमा भइरहेको छ, धेरै कम आश्रममा त्यति साधना हुन्छ। त्यस कारणले यो समन्वयको इक्जाम्पल ओशोका आश्रमहरू छन्। नेपालमा अरू आश्रमहरू छन्, त्यहाँ गएर हेर्नुहोस्। यसका इक्जाम्पल ओशोका सन्यासीहरू छन्, जो राम्रो सन्यासीहरू छन्, उनीहरूको जीवनमा हेर्नुहोस्। भौतिक रूपले पनि मेटेरियली अल्सो दे आर सक्सेसफुल एन्ड स्पिरिचुअली अल्सो दे आर इभल्भिङ, दे आर बिकमिङ मोर एन्ड मोर इनवार्ड। बाहिर पनि पैसा कमाइरहेछ, भित्र इनवार्ड पनि भइरहेछ। त्यही भगवान्को शिक्षा हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। धेरै प्रश्नहरू मेरो इनबक्समा पनि पठाउनु भएको छ, तर आज पनि रिक्वेस्ट गर्न चाहन्छु युट्युबको तल गएर प्रश्न सोध्नुहोला र हजुरहरूलाई लागेको कुन विषयमा बोलिदियोस् जस्तो लाग्छ र के प्रश्न सोध्न मन लाग्छ युट्युबको लिङ्क तल गएर सोधिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला।
हस्, धन्यवाद स्वामीजी। प्रणाम।